साँझ सात बजेको छ म प्रकाश गरौँ दसैँ तिहारमा जिल्ला जाँदा जनतालाई सरकारको कामबारे बुझाउन आफ्ना सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन केही मानिसले भ्रम छरेको आरोप चितवन मेडिकल कलेज सरकारले तोकेको भन्दा बढी शुल्क एक महिनाभित्र फिर्ता गर्न सहमत तीन सातादेखिको विद्यार्थी आन्दोलन फिर्ता नेपाल भ्रमण वर्ष नजिकै गर्दा तयारी तीव्र सरकारको लक्ष्य अनुसार बिस लाख पर्यटक राख्न होटल अपुग हुने सरकारवाला उद्धार तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमणसँगै साउदीमा सेना पठाउने अमेरिकाको घोषणा हमलाको आरोप लागेको इरानद्वारा सचेत रहन अमेरिकालाई चेतावनी साफ अन्डर एटिन फुटबल अन्तर्गत आजको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई हरायो नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार भुटानसँग प्रतिस्पर्धा गरे अब समाचार विस्तारमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दसैँ तिहारमा जिल्ला जाँदा जनतालाई सरकारको कामबारे बताउन आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ आज बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले संविधान कार्यान्वयनका लागि नभई नहुने कानुनहरू बनाउनुका साथै विकास निर्माणका कामहरू गरिरहेको तर केही मानिसले भ्रम मात्र छरेको उहाँले बताउनु भयो उहाँले परिवर्तनका लागि भूमिका नै नखेलेकाहरूले अहिले सामाजिक सञ्जालमा नियोजित प्रचार गरिरहेको भन्दै जनतालाई बुझाउनु पर्नेमा जोड दिनुभयो अर्का अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले भने पार्टीको आन्तरिक एकतामा जोड दिनु भएको बैठकमा सहभागी सांसद अमनलाल मोदीले जानकारी दिनुभयो चितवन मेडिकल कलेज सीएमसी सरकारले तोकेको भन्दा बढी शुल्क तीस दिनभित्र फिर्ता गर्न सहमत भएको छ यससँगै तिन हप्तादेखि जारी विद्यार्थीहरूको आन्दोलन फिर्ता भएको छ जिल्ला प्रशासन कार्यालय चितवनमा शनिबार आन्दोलनरत विद्यार्थी चितवन मेडिकल कलेज र विद्यार्थीका प्रतिनिधिको त्रिपक्षीय छलफल भएको थियो बैठकले शुल्क सम्बन्धी अध्ययन गर्न जिल्ला प्रशासन कार्यालय र शिक्षा कार्यालयका एक एकजना प्रतिनिधि चितवन मेडिकल कलेजका दुईजना प्रतिनिधि आन्दोलनरत विद्यार्थीका दुईजना प्रतिनिधि र अभिभावकको तर्फबाट एकजना प्रतिनिधि रहेको कार्यदल गठन गरेको छ कार्यदलले थप शुल्क का लिए नलिएको गरे अध्ययन गरेर असोज दस गतेभित्र जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन बुझाउनेछ प्रतिवेदन अनुसार थप कदम चाल्ने सहमति भएको चितवन मेडिकल कलेजका प्रमुख सञ्चालक हरिश्च्र न्यौपानेले जानकारी दिनुभयो आन्दोलनरत विद्यार्थीका अगुवा प्रकाश भने, सा। ले भने सहमति कार्यान्वयन नभए फेरि आन्दोलन थाल्ने बताउनु भयो सहमतिसँगै आइतबारबाट नै पठन पाठन सुरु हुनेछ यसअघि आजै त्रिभुवन विश्वविद्यालयले एमबिबीएसको अध्ययनका लागि चितवन मेडिकल कलेज एन्ड साइन्सेस भरतपुरलाई सरकारले तोकेभन्दा बढी लिएका शुल्क फिर्ता गर्न आग्रह गरेको थियो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले राजनैतिक शुद्धिकरणका लागि युवाहरूले चासो दिनुपर्ने बताउनु भएको छ काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले देश र समाज परिवर्तनका लागि राजनीतिमा युवालाई चासो दिन आग्रह गर्नुभएको हो लामो राजनीतिक आन्दोलन र रा अभियानपछि देश स्थिरतातर्फ अघि बढेको भन्दै अध्यक्ष तिमिल सिन्हाले अब राजनीति र समाजको शुद्धिकरण गर्दै दे। देशलाई समृद्धितर्फ अगाडि बढाउन युवा सक्रिय हुनुपर्ने आवश्यकता ल्याउनु भयो उहाँले नेतालाई गाली गर्दै युवा विदेश पलायन हुने क्रम नरोकिए देश नबन्ने दावी गर्नुभयो अध्यक्ष तिमल सिन्हाले भावनात्मक भएर प्रतिक्रिया दिने वा निर्णय गर्ने नभई गहिरो छलफल गरेर निष्कर्षमा पुग्न आग्रह गर्नुभयो दिगो विकासका लक्ष्यहरू नेपालको राष्ट्रिय लक्ष्य भएको बताउँदै उहाँले त्यसका लागि संसद तीन तहका सरकार र सबै यससँग सम्बद्ध संस्था सक्रिय हुन आवश्यक रहेको धारणा राख्नुभयो सभामुखहरूको बैठकमा भाग लिन सभामुख कृष्णबहादुर महरा कजाकिस्तान प्रस्थान गर्नुभएको छ सभामुख महरा छ सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज बिहान कजाकिस्तान प्रस्थान गर्नुभएको हो सभामुख महराजसँगै प्रतिनिधि सभा सदस्य मानबहादुर विश्वकर्मा राधा गेवाली र रा अमृता देवी अग्रहरी सङ्घीय संसद सचिवालयका चच प्रमुख लेखा नियन्त्रक बसन्त राज सिग्देल र रा। सभामुखका स्वकीय सचिव डोरबहादुर पुन पनि कजाकिस्तान जानु भएको छ यही सेप्टेम्बर बाइसदेखि पच्चिससम्म कजाकिस्तानको अस्तामा हुने युरेसियन देशका संसदका सभामुखहरूको चौथो बैठकलाई महराले सम्बोधन गर्ने सभामुखको सचिवालयले जनाएको छ काजकस्तानको अस्तामा हुने बैठकमा काजकस्तानका लागि नेपाली महावाणिज्यदूत वरुण चौधरी र प्रतिनिधि सभा सदस्य विनोद चौधरी पनि सहभागी हुने बताइएको छ भैरहवामा हावामा गौतम बुद्ध विमानस्थल सञ्चालनको जिम्मा जर्मनीको म्युनिक विमानस्थललाई दिने तयारी गरिएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार यो विमानस्थल जिटुली विमानस्थल जीटुजी मोडलबाट सञ्चालनको निर्णयअनुसार म्युनिकले ठोस प्रस्ताव ल्याएको हो उक्त प्रस्तावको निकै नजिक रहेर छलफल भइरहेको र छिट्टै निष्कर्षमा पुगिने मन्त्री भट्टराईको भनाइ छ यो विमानस्थल आगामी डिसेम्बरसम्म निर्माण सकिने र त्यसपछि सञ्चालनको प्रक्रिया थालिने मन्त्री भट्टराईले जानकारी दिनुभयो संविधान जलाएको आरोपमा थारू कल्याणकारी सभा बाँकेका अध्यक्षसहित तिनजनालाई प्रहरीले पक्राउ गरेको छ संविधानको विरोध गर्दै प्रदर्शनमा उत्रिएका थारू कल्याणकारी थारू कल्याणकारीणी सभाका पदाधिकारीले कोहलपुरमा संविधान जलाउन खोजेकाले अध्यक्ष विनोद थारूसहित तिनजनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब परीक्षक हेमबहादुर शाहीले जानकारी दिनुभयो उनीहरूले संविधानका केही धारा उपधारा संशोधनको माग गर्दै संविधान जलाएका थिए संविधान जलाउनेमाथि केन्द्रको आदेश अनुसार कार्यवाही प्रक्रिया अगाडि बढाउने प्रहरी नायब परीक्षक शाहीले बताउनु रोजगारीका लागि भारत गएका एक नेपालीको डेङ्गुको संक्रमणका कारण मृत्यु भएको छ सल्यान भनगाडको पिण्डे नगरपालिका साथ सिम्ती गैराका एक्काइस वर्षीय नोखी राम नेपालीको भारतको राजकोटमा मृत्यु भएको हो पाँच महिना अघि रोजगारीका लागि भारतको राजकोट पुगेका नेपालीको राजकोट अस्पतालमा उपचारको क्रममा मृत्यु भएको आफन्त खुम्बहादुर सार्खीले जानकारी दिनुभयो दुई साता यता बिरामी भई राजकोट अस्पतालमा उपचार गराइरहेका नेपालीको शुक्रबार राति मृत्यु भएको उहाँले बताउनु भयो नेपालीको सबलाई करख सङ्कलन गर गरेर घर गर ल्याउने तयारी भइरहेको लोकराज नेपालीले जानकारी दिनुभयो चाभेल स्थित ओम अस्पतालमा पत्थरीको शल्यक्रिया गरेकी एक महिलाको मृत्यु भएको छ धादिङको गंगा जमुना गाउँपालिकाकी उन्तिस वर्षीय अनिता गुरुङको मृत्यु भएको हो शुक्रबार दिउँसो हिँडेर अस्पताल पुगेकी गुरुङको चिकित्सकहरूले आज बिहान पत्थरी निकाल्न शल्यक्रिया गरेका थिए शल्यक्रियापछि गुरुङको अवस्था सामान्य भएको भन्दै वार्डमा सारिएको थियो चिकित्सकले अवस्था सामान्य भनेको छ घण्टा बित्न नपाउँदै उनको मृत्यु भएको मृतकका आफन्तले बताएका हुन् शल्यक्रियापछि स्वास्थ्य स्वस्थ भएको बिरामीको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालको लापरवाहीले गुरुङको मृत्यु भएको आरोप लगाएका छन् अस्पतालले भने बिरामीको मृत्यु अपरेसनमा भएको लापरवाहीले नभई हार्ट अट्याकका कारण भएको दावी गरेको छ ओम अस्पतालमा केही महिना अघि पनि पत्थरीको शल्यक्रियाको क्रममा सिन्धुपाल्चुकी एक महिलाको मृत्यु भएको थियो सामान्यतया वर्षभर दस लाख पर्यटक भित्रिने नेपालमा भ्रमण वर्ष दुई हजार बिसमा बिस लाख पर्यटक भित्राउने लक्ष्य लिइएको छ नेपालमा पर्यटक स्तरीय होटलको सङ्ख्या बाह्र प्रतिशतले वृद्धि भएका छन् यो वर्ष लक्ष्य अनुरूप पर्यटक भित्रिए उनीहरूको नेपाल बसाइमा पर्याप्त होटल, होटल छन् त एक रिपोर्ट नेपाल भ्रमण वर्ष दुई हजार बिसको सङ्घारमा बिस लाख पर्यटक अटाउने गरी मुलुकमा होटल छन् कि छैनन् भन्ने प्रश्नको उत्तर खोजिन थालिएको छ नवनियुक्त पर्यटन मन्त्री निकै उत्साहका साथ एयरपोर्ट सुधारदेखि लिएर आन्तरिक उडान सुधार पर्यटकीय पूर्वाधार सुधार लगायतलाई नजिकबाट नियालिरहनु भएको छ काठमाडौँ रिसर्च सेन्टरको तथ्याङ्क अनुसार होटलको सङ्ख्या बढेर दुई पुगेको छ कुल गाह्रस्थ उत्पादनमा करिब सात प्रतिशत हिस्सा ओगटेको पर्यटन क्षेत्रले कुल सञ्चीको चौबिस प्रतिशत विदेशी मुद्रा भित्र्याउने गरेको छ जसमा होटलहरूले मात्रै बिस प्रतिशत ओगटेका छन् भूकम्पले थलिएको एभरेस्ट होटल पुनः सञ्चालनको तयारीमा रहेको छ तर होटलको संख्या बढे पनि जुन रूपमा पर्यटकको आगमन भइरहेको छ त्यसलाई धान्ने भन्दा एकदमै थोरै रहेको नेपाल होटल सङ्घकी अध्यक्ष सृजना राणा बताउनुहुन्छ अहिले न धेरै नेपालको प्रमुख पर्यटकीय नगरी पोखरा लक्षित होटल करिब बत्तीस प्रतिशत रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ करिब दुई सय पचास अर्ब रुपियाँको हाराहारी लगानी रहेको होटल सेक्टरले दुई लाख जनशक्तिलाई प्रत्यक्ष रोजगारी दिएको छ भने बाह्र लाखले अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन् होटलको सङ्ख्या बढेसँगै रुमको सङ्ख्यामा पनि आठ दशमलव सात प्रतिशतले बढोत्तरी भएको छ जसको सङ्ख्या पचहत्तर हजार सात सय बयानब्बे पुगेको छ नेपाल आउने पर्यटक आन्तरिक होस् वा अन्तर्राष्ट्रिय होस् अब घुम्न होलिडे गर्न जाँदाखेरि झन्नै पचास पर्सेन्टभन्दा बढी समय चाहिँ होटेलमै बिताउँछन् होइन त्यो हिसाबले होटेलको एकदम ठुलो महत्त्व छ पर्यटन उद्योगमा र खास गरिकन भिजिट नेपालले ट्वेन्टी ट्वेन्टीमा बिस लाख पर्यटक जुन ल्याउने भनिएको छ त्यसमा होटेलको धेरै रोल छ राष्ट्र ब्याङ्कद्वारा मुलुकका सतहत्तर मध्ये सडचालिस जिल्लामा गरिएको अध्ययनले आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा अठाइस दशमलव पाँच प्रतिशतले वृद्धि भई एघार लाख त्रिहत्तर हजार बहत्तर पुगेको छ होटल व्यवसायले देशलाई आर्थिक रूपमा बलियो बनाएको मात्र छैन सयौं जनशक्तिलाई रोजगारी समेत सिर्जना गरिरहेको छ क्यामरामा सञ्जिता लामाका साथ छिरिङ शेर्पाको रिपोर्ट नेपालमा फोहोर व्यवस्थापन सबैभन्दा ठुलो चुनौतीको रूपमा देखा परेको छ अझ देशको मुख्य प्रशासनिक केन्द्र काठमाडौँमा फोहर व्यवस्थापनको विषय अहिले पनि विवादमा आइरहेको हुन्छ तर शिक्षण अस्पताल महाराजगञ्जले भने अस्पतालबाट निस्कने फोहोरबाटै बायोग्यास उत्पादन गर्दै आएको छ एक रिपोर्ट यो हो काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पताल यो अस्पतालमा नेपालका विभिन्न ठाउँबाट उपचारका लागि हजारौँ नागरिक आउँछन् एक त अस्पतालबाट निस्कने फोहोर अन्यको तुलनामा अलिक धेरै हुन्छ त्यसमाथि अस्पताल जन्ने फोहोर व्यवस्थापन जटिल कार्य हो तर शिक्षण अस्पतालमा फोहोर व्यवस्थापन अन्यमा जस्तो असहज छैन अस्पतालले सरल तरिकाले फोहोरको उचित व्यवस्था त गरेको नै छ त्यसमाथि फोहोरलाई अस्पतालले आम्दानीको स्रोतको रूपमा पनि विकास गरेको छ त्यो सङ्क्रमित फोहोर ल्याउने बाटो रेड एरिया भनेर छुट्याएको छ हामीले त्यो एरियाबाट लिएर आएर रा, त्यतैपट्टि राखेर रा, अनि हाम्रो अटोक्ले मेसिनहरू दुईवटा मैले अटोक्ले मेसिनहरू छ त्यसमध्ये एउटा अहिले सञ्चालनमा ल्याएको छ त्यसबाट हामीले फेक्टेड गर्छौँ महानगरको फोहोर व्यवस्थापन गर्ने निकाय काठमाडौँ महानगरपालिकाको हो तर अहिले अस्पतालले नेपाल हेल्थ केयरको प्राविधिक सहयोगमा अस्पतालको उन्नाइसवटा वार्डमा फोहोरको उचित व्यवस्थापन गर्दै आएको छ अस्पतालको मिर्गौला उपचार गरिने वार्डको काउन्टर अगाडि राखिएको डस्टबिनमा कुहिने र नकुहिने गरी फोहोर सङ्कलन हुन्छ कुहिने फोहोरबाट अस्पतालले मिथेन ग्यास उत्पादन गर्दै आएको जस को को आ, भी भी छ जसबाट प्रति महिना चालिसदेखि पैतालिस हजार रुपियाँ आमदानी हुने गरेको अस्पतालको दावी छ फोहोर जाने भने चाहिँ कुहिने फोहोरहरू जुन हुन्छ नि मानव अङ्गहरू भनौँ न अपरेसन गर्दाखेरि निस्केको विभिन्न अङ्गहरू हुन्छ त्यस्तो कुराहरू बाहिर फ्याँक्नु पनि त्यो राम्रो भएन त्यसपछि कुकुरहरू कागहरूले लैजाने यस्तो खालको हुन्छ त्यस कारण त्यसलाई चाहिँ हामीले सेफली डिस्पोज गर्छौँ त्यहाँबाट निस्केको ग्यासहरू चाहिँ नि त्यसरी युज हुन्छ एउटा त्यसपछि अरू चाहिँ जस्तो बोतलहरू भयो बोतलहरू रिसाइकल गर्छौँ र त्यसलाई हामी बेच्छौँ यहाँबाट नेफ्रो वार्डसहित सुरुमा पाँच वार्डबाट परीक्षणका रूपमा फोहोर व्यवस्थापन सुरु गरेको छ यस अस्पतालमा हाल करिब पचास प्रतिशत फोहोर व्यवस्थापन हुन थालेको छ अस्पतालले नकुहिने तथा पुनः प्रयोग गर्ने मिल्ने फ्लोहोरलाई दुईवटा एक्टोक्लेप मेसिनको सहयोगमा एक सय एक्काइस डिग्री तापक्रममा आधा घण्टासम्म निर्मलीकरण गरेर परीक्षण पश्चात कबड्डी सङ्कलनलाई पठाउँदै आएको छ क्यामरामा डिबी मगरका साथ लीलामाया ठटाल काठमाडौँ काठमाडौँ उपत्यकामा सडक किनारा र फुटपाथ अतिक्रमण गर्नु नौलो कुरा होइन तर अपाङ्ग मैत्री सडकमा पनि जथाभावी निर्माण सामग्री राख्ने र सवारी साधन पार्किङ गर्दा अपाङ्ग अपाङ्गता भएका व्यक्तिहरूलाई यात्रा गर्न असहज भएको छ एक रिपोर्ट काठमाडौँ उपत्यकामा अधिकांश सडकहरू अपाङ्ग मैत्री छैनन् अपाङ्ग मैत्री बनाएका सडक पनि वर्षौँ पुराना भइसकेका छन् समयमै मर्मत नगरिएका जीर्ण सडक राखिएका ट्र्याक ट्रायल पनि भत्किएका छन् अधिकांश सडकका ट्र्याक ट्रायल मोटरसाइकल र स्कुटर पार्किङ स्थल बनेका छन् सरकारले विक्रम सम्बद्ध दुई हजार उनासत्तरी सालमा अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार निर्देशिका समेत जारी गरेको थियो निर्देशिका अनुसार सरकारी भवन सडक तथा सडक पेटी यात्रु प्रतीक्षालय पार्किङ स्थल पहुँचयुक्त अपाङ्ग मैत्री बनाउनु पर्ने थियो सञ्चार निर्देशिका जारी भएको सात वर्ष पुगिसकेपछि पछिल्लो समय निर्माण भएकै कतिपय सडक तथा सडक पेटी समेत अपाङ्ग मैत्री छैनन् बबरमहल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरण हुँदै नयाँ बानेश्वर जाने फुटपाथ सडक बनेको ट्र्याक टाइल प्रयोग गर्न नपाएको दृष्टिबिनहरूको गुनासो रहेको छ ट्र्याक लाइन भएको राम्रो नि अब नभएको त हामीलाई धेरै गाह्रो छ अब जुन भएकोमा पनि अब यस्तो बाइकहरू रोकिदिने होइन अब मान्छेहरू त्यहाँ बसेर गफ गरिदिने अब यस्तो ब्लाइनहरू आएको छ भनेर उहाँहरूले बुझेर छोड्दै त राम्रो हुन्थ्यो बाटो नछोडिदिने अब उहाँहरूसँग हामी ठोक्किएर हिँड्नुपर्ने त्यस्तो त्यस्तो समस्याहरू छ अब कसलाई भन्नु र अब जस्तो समस्या पऱ्यो नि हामीले भोगेर हिँडेकै छौँ अब सरकारले हो नि बुझ्नुपर्ने त सरकारले बुझ्नु भएको छैन ट्र्याक ट्रायलका बारेमा अधिकांश चालकहरू नै अनभिज्ञ छन् ट्र्याक ट्रायलका बारेमा जानकारी नै नभएकाले फुटपाथमा पार्किङ गरेको कतिपय चालकहरू बताउँछन् नभए राख्यौँ सर किनभने मैले चाहिँ जस्तो होइन यहाँ सबैले राखिरहेको छ अब मान्छेले नेपाली र भनेको हामीले जहाँ गर गर के गर्छ त्यही गर्ने बानी छ कि हाम्रो

दृष्टिबिनहरूको लागि प्रयोग गर्ने ठाउँ त कुनै हालतमा त्यो पार्किङ राख्नै मिल्दैन होइन त्यो त किन भन्दा अरू ठाउँमा त मिल्दैन भने त्यो ठाउँमा त झन् मैले मिल्दैन त्यसो भएको कारणले त अब त्यो के भन्दा चाहिँ सबैले सहयोग चाहिँ गर्नुपर्छ त्यस कारण अब यदि त्यसरी हामीले पार्किङ गरेको भेटायो भने महानगरले त्यो मोटरसाइकलहरू उठाएर लान्छन् कारवाही गर्छन् दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिलाई सडकमा सहयोग गर्ने र अपाङ्ग मैत्री सडक भएका स्थानमा पार्किङ गर्नेलाई कारवाही गर्ने गरेको ट्राफिक प्रहरीको भनाइरहेको छ ट्राफिक प्रहरीले सडकमा हुने अवरोध हटाएर अपाङ्गहरूलाई सहज रूपमा यात्रा गर्न सहयोग गरेको ट्राफिक प्रहरीको दावी रहेको छ र त्यस्ता कहीँ कतै डिस्टर्ब भएकाहरू पाइयो भने हामीले इमिडिएटली सडकमै कारवाही गर्ने गरेका छौँ ट्राफिक नियमअनुसार त्यसै गरी सम्बन्धित निकायहरूले यसमा इ यस्ता इन्फ इन्फ्रास्ट्रक्चरहरू कहाँ कहाँ बनाउनुपर्छ भन्ने कुरामा पनि हामीले सम्बन्धित निकायहरूलाई सल्लाह सुझावहरू दिने गरेको छौँ र अहिले भएका जुन इन्फ्रास्ट्रक्चर छन् त्यो ठाउँहरूलाई क्लियर गर्ने कुरामा चाहिँ त्यो एरियामा खटेका ट्राफिक प्रहरीहरू र मोबाइल ड्युटीहरूमा खटेका ट्राफिक प्रहरीहरूले उहाँहरूलाई सहज हुने हिसाबले वातावरण बनाइराखे सडक र ट्राफिक व्यवस्थापनलाई चुस्त र सुरक्षित बनाउनु सबैको दायित्व हुन्छ अझ सडक प्रयोगकर्तालाई सहज बनाउन सडक पेटी अतिक्रमण गर्ने परम्पराको अन्त्य गर्न सके सबैले सुरक्षित यात्रा गर्न पाउने थिए क्यामेरामा विजय ठकुराठी र डिबी मगरका साथ पासाङ शेर्पा काठमाडौँ धुपत्र बजारमा यो साता कारोबारमा उत्ताप चढाव कायम रह्यो साताभर कुल एक सय बहत्तर कम्पनीको कारोबार भएको छ छपत्र बजारमा यो साता कारोबार उत्ताप चढाव पुनः रह्यो साताको सुरुका दुई दिन र अन्तिम दिन दोहोरो अङ्कले घटेको बजार कारोबार मापक नेप्से झन्डै एक हजारको बिन्दुमा पुग्न लागेको थियो तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर्मचारी सञ्चय कोषको अन्ठाउनौँ वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सेयर बजारमा लगानी गर्ने उपयुक्त समय आएको प्रतिक्रिया दिएपछि नेप्से मंगलबार र बुधबार भने नयाँ बिन्दुमा पुग्यो साताभर कुल एक सय बहत्तर कम्पनीको कारोबार भयो साताको तेस्रो दिन मंगलबार र चौथो दिन बुधबार बजारमा उछाल नै देखा पर्यो साताभर पैसठी लाख छ्यासी हजार आठ सय चार किता सेयर रु एक अर्ब उनानब्बे करोड सत्ताइस लाख चालिस हजार दुई सय छ्याहत्तरमा कारोबार भयो साताभरको कारोबारमा नेप्से परिसूचक शून्य दशमलव दुई दुई प्रतिशतले घटेको छ यस साता कारोबार मापक सूचक एक हजार एक सय पचपन्न दशमलव तीन अङ्कमा झरेको छ अघिल्लो साता नेप्से छ दशमलव नौ प्रतिशतले घटेको थियो साताको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो नेपाल स्टक एक्चेन्जका अनुसार नेप्से परिसूचक सत्र दशमलव आठ सात बिन्दुले घटेर एक हजार एक सय चालिस दशमलव शून्य एक बिन्दुमा पुग्यो त्यस दिन कुल एक सय बैसठी कम्पनीको सेयर अठाइस करोड अस्सी लाख उनान्से हजार एक सय बाह्र रुपियाँ बराबरको कारोबार भयो आइतबार दोहोरो अङ्कले ओह्रालो लागेको धितुपत्र बजारमा सेयर मापक नेप्से परिसूचक सोमबार पनि सोही लयमा पहिलायो सो दिन नेप्से सोह्र दशमलव अठार बिन्दु अर्थात् एक सय चार दुई प्रतिशतले घटेर एक हजार एक सय तेइस दशमलव आठ तीन बिन्दुमा पुग्यो नेप्से दोहोरो अङ्कले घटे पनि आइतबारको तुलनामा कारोबार रकम भने बढ्यो कुल एक सय उनासत्तरी कम्पनीको बाह्र लाख अडचालिस हजार चार सय नौ किता सेयर चौतिस करोड उनाचालिस लाख अठार हजार दुई सय एघार रुपियाँमा खरिद बिक्री भए नेप्से परिसूचक छब्बिस दशमलव नौ एक बिन्दुले बढेर एक हजार एक सय पचास दशमलव सात चारमा पुगेर रोकियो साउदी अरेबियाका दुई ठुला तेल प्रशोधन केन्द्रमा ड्रोन हमला भएपछि अमेरिकाले सेना पठाउने योजना बनाएको छ अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा पत्रकार सम्मेलन गर्दै रक्षा मन्त्री डाक्टर मार्क टिस्पेयर मा र अमेरिकी सेनापति जोइडन फोर्डले राष्ट्रपति ट्रम्पको आदेशपछि इरानको घातक गतिविधि रोक्न साउदी अरेबियामा सेना तैनात गर्न लागि जानकारी गराएका हुन् अमेरिकी सेनालाई कहिलेदेखि र कतिको सङ्ख्यामा पठाउने भन्नेबारे खुलाइएको छैन इरानको समर्थन पाएको यमनको हुती विद्रोहीले साउदीको तेल प्रशोधन केन्द्रमा गरेको हमलाको जिम्मा लिएपछि अमेरिकाले साउदीको सुरक्षाका लागि योजना बनाएको हो साउदी अरेबिया र अमेरिकाले तेल प्रशोधन केन्द्रको आक्रमण हुती विद्रोहीले नभई इरानको भएको दाबी गरे पनि इरानले दुई देशको दाबी अस्वीकार गर्दै आएका छन् साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सको संयुक्त आग्रहमा अमेरिकाले सेना पठाउन लागेको अमेरिकी रक्षा मन्त्रालय पेन्टाङ्गनले जनाएको छ अमेरिकी सेनाले साउदी सेनासँग सहकार्य गरेर हवाई तथा मिसाइल सुरक्षा प्रणालीलाई बलियो बनाउने बताइएको छ आक्रमण पश्चात साउदी अरेबियाले तेल तथा ग्यासको उत्पादनमा कटौती गरेको छ यता साउदीमा सेना पठाउने अमेरिकाको घोषणासँगै इरानले आफ्नो देशको सिमानामा आक्रमण गर्ने जुनसुकै देश आए पनि आफूहरू प्रतिकारमा उत्रन तयार रहेको बताएको छ अमेरिकालाई सचेत रहन र गल्ती नगर्न चेतावनी दिएको इरानका सेना प्रमुखको भनाइलाई उद्धित गर्दै बिबिसीले जनाएको छ अब साफ अन्डर एटिन फुटबलमा नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार भुटानसँग प्रतिस्पर्धा गर्दैछ उपाधिमाथि ह्याट्रिक गर्ने दाउमा रहेको नेपाल समूह चरणको अन्तिम खेलमा जितका साथ सेमिफाइनल पुग्ने लक्ष्यमा हुनेछ तर भुटान भने पहिलो खेलमा नेपाललाई कम्तीमा पनि बराबरी गर्ने तयारीका साथ मैदान उत्रने लक्ष्यमा छ आइतबारको खेलमा नेपाल विजयी भएमा चार अङ्कका साथ सेमिफाइनल पुग्दा मालदिव्स र भुटान बीचको नतिजाले सेमिफाइनल पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ दुई हजार पन्ध्रमा पहिलोपटक नेपालमा आयोजना भएको अन्डर एटिन साफ च्याम्पियनसिपको उपाधि नेपालले ने नै जितेको थियो भने भुटानमा भएको दोस्रो संस्करणको उपाधि पनि नेपालले ने नै जितेको थियो नेपालले दुई हजार सत्रमा भएको दोस्रो संस्करणमा पहिलो खेलमा भुटानसँग एक शून्यले पराजित भएको थियो सोही आश्चर्यजनक नतिजाका लागि भुटानले जति बेला पनि मुभ बनाउने खतरा भने रहनेछ नेपाल भन्दा भुटान तुलनात्मक रूपमा कमजोर रहे पनि नेपालले सम्हालिएर खेल्न भने जरुरी हुनेछ नेपाल र हुने भुटान बीचको खेल आइतबार तिन बजे सुरु हुनेछ खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ विधा हुनु अघि प्रमुख समाचार पुनः एकपटक दसैँ तिहारमा जिल्ला जाँदा जनतालाई सरकारको कामबारे बुझाउन आफ्ना सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन केही मानिसले भ्रम छरेको आरोप चितवन <गण> मेडिकल कलेज सरकारले तोकेको भन्दा बढी शुल्क एक महिनाभित्र फिर्ता गर्न सहमत तीन सातादेखिको विद्यार्थी आन्दोलन फिर्ता भ्रमण वर्ष नजिकै गर्दा तयारी तीव्र सरकारको लक्ष्य अनुसार 20 लाख पर्यटक राख्न होटल अपुग हुने सरकारवालाको दावी तेल <्वाँगी> <अगी> प्रशोधन केन्द्रमा ड्रोन आक्रमणसँगै साउदीमा सेना पठाउने अमेरिकाको घोषणा हमलाको आरोप लागेको इरानद्वारा सचेत रहन अमेरिकालाई चेता साफ हन्डर एटिन फुटबल अन्तर्गत आजको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई तीन शून्यले हरायो नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार भुटानसँग प्रतिस्पर्धा गर्ने समाचार अहिलेलाई सकियो तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर डट कम मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ नमस्कार